एक स्थानीय तह, एक आधारभूत अस्पताल अन्तर्गत गुल्मी दरबार गाउँपालिका तीनमा अस्पताल निर्माणको काम सकिएको एक वर्ष बित्यो। निर्माण कम्पनीले सम्झौता समय अगावै काम सम्पन्न गरे पनि राज्यबाट बाँकी रकम निकासा नहुँदा उक्त अस्पताल सञ्चालनमा आउन सकेको छैन। राज्यको करोडौँ लगानीमा निर्माण गरिएका संरचना तयार भए पनि सञ्चालनमा कसैको चासो नपुग्दा स्थानीयमा निराशा पैदा भएको छ। कुनै बेला अस्पताल भवन निर्माणले उत्साहित भएका यहाँका स्थानीय यति बेला भवन अलपत्र परेपछि निराश मात्र छैनन्, आक्रोशित समेत बनेका छन्। 2080 असार मसान्तसम्म काम सक्ने गरी बिकाई अर्जुन न्यू लिजा जेभीले 12,94,56,913 रुपियाँमा भवन निर्माणको जिम्मा पाएको थियो। 2078 असार 25 गते राज्य र निर्माण कम्पनी बीच सम्झौता भएको थियो, तर निर्माण कम्पनीले अस्पतालको काम एक वर्ष अगावै सकाइसकेको छ। निर्माण कम्पनीले सम्झौता समय अगावै निर्माणको काम सके पनि राज्यबाट 2,07,00,000 रकम भुक्तानी लिन बाँकी रहेको निर्माण कम्पनीको भनाइ छ। गुल्मी दरबार गाउँपालिकाको 1,500 हस्पिटल चाहिने बाट मैले पाउनुपर्ने रकम भनेको 2,07,00,000। अनि त्यसको लागि चाहिँ पाउनको लागि त्यो रकम पाउनको लागि पहल गर्ने भनेको खास त्यसमा चाहिँ निर्माण व्यवसायले चाहिने पहल गर्ने भनेको कार्यालयसित चाहिँ भुक्तानी माग्ने मात्रै हो। उसले गएर ताकि माथि गएर पैसा माग्ने होइन, तर मैले मेरो माथि जहाँसम्म पुग्छ त्यहाँसम्म प्रयास गरेर पनि पैसा ल्याउने प्रयास गरेँ। त्योभन्दा अगाडिका पैसाहरू ल्याउनको लागि पनि मेरो पहलबाट पनि आएको थियो, उहाँहरूको पनि पहल केही थियो। तर अहिले पछाडिको अवस्थामा आएर उहाँहरूले चाहिँ नि त्यो भुक्तानी लिन सकिने त्यस्ता च्यानलहरू हुँदा हुँदै पनि उहाँहरूले चाहिँ नि माथि गएर पैसा ल्याउन पहल गर्नु भएन। ठेका लगाइसकेपछि हाम्रो पामा ठेका लगाएको होइन, त्यस्ता चाहिँ नि गरिदिनेवादपूर्ण कुरा गर्नुभयो। त्यो त कार्यालयले रेस्पोन्स लिन चाहेन। काम सकिए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। कुनै बेला अस्पताल भवन निर्माणले उत्साहित यहाँका स्थानीय यति बेला भवन अलपत्र परेपछि चिन्तित बनेका छन्। अस्पताल भवन बने पनि यसको व्यवस्थापन तथा सञ्चालनमा कसैले चासो नदिँदा भवन प्रयोगविहीन भएको छ। निर्माण कम्पनीले 5.5 तले 1,500 अस्पतालको सम्पूर्ण काम सकाएको छ। भवन रङ्गारोगन गरेर चिटिक्क देखिएको छ। भवन निर्माणको काम सकिएर पनि सञ्चालनमा नआउँदा जग्गाधाता र स्थानीयमा निराशा पैदा भएको छ। गाउँमै ठुलो र धेरै सेवा दिने खालको अस्पताल बन्छ भनेर आफूले दिएको जग्गामा अस्पताल बने पनि सञ्चालनमा नआएपछि स्थानीय थप चिन्तित छन्। यो जग्गा हामीले त दिएको हो, अब यहाँ गाउँमा केही सजिलो होला हस्पिटल बन्यो भने भनेर दिइयो। अहिले बनेको पनि धेरै समय भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सञ्चालन भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो, अरू सबै गाउँपालिकालाई पनि यसो सबैले भनौँ र अलि चलाउन् र हामीहरूको यो गाउँवासीहरूलाई हस्पिटल जान त बुटवल पाल पुग्न नपरोस् भन्न चाहन्छु। समयमै अस्पताल भवन निर्माणको काम सम्पन्न गरे पनि राज्यले भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले ताला लगाएका छन्। अस्पताल भवनमा बनाएका संरचना बिग्रने र फत्कने भएकाले त्यसको संरक्षणका लागि भवनमा ताला लगाउनु परेको निर्माण कम्पनीको भनाइ छ। अस्पताल निर्माण सकिएपछि गाउँपालिकामा भुक्तानी माग गर्न धेरै पटक निर्माण कम्पनी पुगे पनि यसको सुनवाई नभएको निर्माण व्यवसायको गुनासो छ। भवन निर्माण सकिएको वर्ष दिन बितिसक्दा यसको व्यवस्थापनमा कसैले चासो नदिँदा संरचना समेत जीर्ण बन्न थालेका छन्। भवन वरपर खाँस पलाएर छाडी बन्न थालेको छ, बनेका संरचना फत्कन थालेका छन्। भवनको रकम निकासा गर्नका लागि गाउँपालिका र निर्माण व्यवसायले निरन्तर पहल गरिरहेको भए पनि रकम अभावका कारण अस्पताल सुचारू हुन नसकेको गुल्मी दरबार गाउँपालिकाले जनाएको छ। हालसम्म 2,07,00,000 रुपियाँ निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी छ र असारमा गत असारमा चाहिँ 2,07,00,000 पैसा निकासा नभएको कारणले निर्माण व्यवसायलाई बुझाउन नसकिएको, पैसा भुक्तानी गर्न नसकेको र निजले चाहिँ हस्तान्तरण गर्न नपाएको कारणले यसलाई सुचारू गर्न पनि सकेको अवस्था छैन। भवनको बाँकी रकम भुक्तानी गर्नका लागि पालिकामा कुनै स्रोत नभएकाले आगामी वर्षको बजेटबाट व्यवस्थापन गर्ने तयारीमा गाउँपालिका छ। केही स्थानीय तहमा भवन निर्माणको कामले गति लिएका छन् भने कतिपय ठाउँमा सुस्त गतिमा चलिरहेका छन्। 2077 मङ्सिर 15 गते सरकारले आधारभूत अस्पताल निर्माणका लागि देशभरका स्थानीय तहमा एकैपटक शिलान्यास गरिएको थियो। राज्यले भुक्तानी गरेर समयमै अस्पताल सञ्चालनमा ल्याई नागरिकलाई स्वास्थ्य पहुँच दिलाउन आवश्यक छ। गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।